हेलो के छ यार, कहाँ हो तिमी गायब? धेरै भयो नभेटेको, के छ? कहिले भेटौँ न, के छ? जहिले भिडियो मात्रै देखिरहेको हुन्छ होइन, युट्युबमा मान्छे छैन। भेट्न मन त छ नि, भेटौँ न त। के छ भोलि प्लानिङ? यार एउटा घुम्ने ठाउँ छ, जाऊँ न त भोलि। यसो ड्रोन सोन लगाएर घुम्न जाऊँ न त हामी। एउटा डाँडातिर स्केटिङ गर्न जाने हो, मैले देखाएको छु वैद्य फादातिर। हुन्छ नि त, भोलि भेटौँ है त। ल ल स्योर, ल ल ल भोलि भेटौँ। हेलो एभ्रीवन, वेलकम टु माई अनदर ब्लग। आज म मनोज साथीको रिक्वेस्टमा वैद्य फादा हेर्न जाँदैछु। मनोज भनेर नजुकिनु होला, मेरो साथीको नाम पनि मनोज नै हो। हामी आज वैद्य समुद्र जानेछौँ र त्यसको छेउमा भएको एउटा ठुलो पार्क छ जहाँबाट आन्छन् बजार, त्यहाँको कम्पनीको भ्यूहरू, त्यसै गरेर त्यहाँको समुद्रको भ्यूहरू पनि पुरै देख्न सकिन्छ। र मनोज साथीले आज त्यसैमाथि खोङनको माथिबाट नै स्केटबोर्ड खेल्ने सोच बनाएको छ। हेरौँ हाम्रो यो यात्रा कस्तो हुन्छ। तपाईँलाई पनि म आज इन्जोय गराउनेछु, वैद्य फादाको बारेमा तपाईँहरूलाई जानकारी दिनेछु, त्यहाँको भ्यूहरू कस्तो छ म तपाईँहरूलाई सबै देखाउने छु। अब हामीसँग यात्रामा सँगै रहनु। हाम्रो यात्रा भर्सङ्सी छुवामबाट सुरु भयो र यहाँबाट वैद्य जानको लागि लगभग हामीलाई 30-35 मिनटसम्म लाग्दो रहेछ। हामीले बाटोमा सेल्फ पेट्रोल हाल्ने ठाउँमा मनोजले पेट्रोल पनि हाल्यो, त्यसै गरी हामीले कारलाई वास पनि गऱ्यौँ र त्यसपछि हामी नजिकै रहेको वैद्य फादासम्म पुग्यौँ। वैद्यको भ्यू एकदम राम्रो देखिँदो रहेछ यहाँबाट। फाइनली हामी वैद्य पुग्यौँ। एक्साइटेड है, हामी त आइरहेको ठाउँ हो, तर अब स्केटबोर्ड, अब ड्रोन सटहरू अब लिऊँ हेरौँ। भिडियो बनाउनु मन त पहिलेदेखि नै थियो। मौसम सही छ, घाम लागिरहेछ, अलिक शीतल छ, गर्मी पनि भएको छैन, जाडो पनि भएको छैन, एकदम राम्रो छ मौसम। वैद्यमा प्राय गरी मान्छेहरू त्यो समुद्रको भ्यू हेर्न भनेर आउने गर्दछन्। त्यसै गरेर त्यसको वरिपरि रहेको बजारहरूमा माछा, धेरै किसिमको माछाहरू खान पाइन्छ। माछा देख्दा त्यसै गरेर समुद्रका पाइने खानेकुराहरू म्याक्सिमम् त्यहाँको बजारभरि, त्यहाँको सिक्ताङभरिमा नै त्यही कुराहरू प्राय पाइन्छ र मान्छेहरू त्यहाँ माछा खाने भनेर विशेष जाने गर्दछन्। र त्यहाँ वरिपरि हिँड्नको लागि एकदमै राम्रो बाटो बनाइएको थियो जहाँ तपाईँहरू मजाले हिँडेर त्यहाँ वरिपरिको भ्यू हेर्न सक्नुहुन्छ। अहिले यो कोरोनाको बावजुद पनि मान्छेहरू मास्क लगाएर मजाले हिँडिरहेका थिए, मान्छेको भिडभाड पनि उल्लेखनीय मात्रामा थियो। हामी पनि एकछिन त्यहाँ टहलियौँ, हामीले त्यहाँको भ्यूहरू केही एकछिन हेऱ्यौँ र मान्छेको अलिकति भिडभाड धेरै रहेछ। त्यसपछि हामी चाहिँ माथि खोङन चढ्न भनेर, यसको नाम के अरे? खोङनको नाम ओगु खोङन। यो एउटा पहाडमाथि बनाइएको पार्क हो जहाँ मान्छेहरू मर्निङ वाक गर्न, सान चढ्न भनेर चाहिँ जाने गर्दछन् र पहाड चढ्ने एउटा मान्छेको इच्छा हुन्छ, त्यो पनि पूर्ति हुन्छ। लगभग हामीलाई 10 मिनट लाग्छ त्यो टुप्पोसम्म पुग्नको लागि र त्यहाँ माथि पुगिसकेपछि त्यहाँबाट आन्सन सहरको भ्यू सबै देखिन्छ। वैद्य फादा समुद्रको भ्यूहरू पनि सबै हेर्न पाइन्छ भनेदेखि यता अपार्ट साइडतिर, बजार साइडतिर, त्यसरी कम्पनी छेउतिरको भ्यूहरू पनि त्यो माथिबाट सबै देख्न सकिन्छ। हामी पनि बिस्तारै बिस्तारै उकालो लाग्दै गयौँ। धेरै मान्छेहरू पहाड चढ्दै थिए, हामी लगभग अब 10 मिनटमा पुग्दैछौँ, तर धेरै भएको थियो यसरी नहिँडेको, जसले गर्दा चाहिँ अलिकति गाह्रो चाहिँ भइरहेको थियो। नसक्ने उठ जाम भयो यार। चिप्लो छ, चिप्लो जे होस्। बाटोमा हिँड्नको लागि भनेर काठहरू बिछाएको थियो, बाटो एकदमै राम्रो भएको हुनाले
सजिलै हामी हिँड्न सक्थ्यौँ, त्यस्तो गाह्रो थिएन, लडिएला भन्ने डर थिएन। ओके पुग्न थालेको हो कि ल ल अब हामी भ्यू टावरसम्म जानेछौँ र त्यहाँबाट के भ्यू हेर्नेछौँ र त्यसपछि मनोजले यही भ्यू टावरको अलिकति तलबाट स्केटबोर्ड खेल्नेछ। फाइनली हामी भ्यू पोइन्टमा पुग्यौँ र यो भ्यू पोइन्टबाट आन्सन सहर मजाले हेर्न सकिन्छ, त्यसै गरेर समुद्रको भ्यूहरू पनि तपाईँहरू देख्न सक्नुहुन्छ। कति मजाले व्यवस्थित तरिकाले बनाएको छ, एकातिर अपार्टमेन्ट छ, बिचमा जङ्गल पार्कहरू, त्यसै गरेर अर्को छेउतिर पुरै कम्पनीको क्षेत्र, कति मजाले सिस्टमेटिक तरिकाले बनाएको छ। हामीले एकछिन यहाँ बसेर मजाले भ्यूहरू हेऱ्यौँ र त्यसपछि अब हामी तल झर्नेछौँ। अलिकति तल झरेपछि त्यही पहाडको बाटोमा मनोजले स्केटबोर्ड खेल्नेछ र तपाईँहरूलाई यो स्केटबोर्डको सिनेमेटिक भिडियो छोड्दै हामी पनि यो भ्लगबाट बिदा हुन चाहन्छौँ। यदि तपाईँहरूलाई यो भ्लग मन पर्यो भने मनोज गुरुङ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी फेरि भेट्नेछौँ। हस्त नमस्ते, जय नेपाल। Chelsea, no lagging. I get to move and skirt past you.